यो नयाँ उद्योगको एउटा परिकल्पना त अत्यन्तै राम्रो छ तर यो सम्भव होला सम्भव छ यो सम्भव छ यो चाहिँ अलिकति हामीले त्यो ठाउँमा ठाउँ ठाउँमा मैले यो कुरा राखेछु र यसपल्ट यहाँलाई जानकारी गराउँ एक नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू लगायतको एउटा उपाध्यक्ष योजना आयोगको उपाध्यक्षज्यू त्यस पछाडि तपाईँको चाहिँ लगानी प्राधिकरणको सिइओ सरोज पैलालज्यूहरूको टिमै यहाँ आएर बसेर अध्ययन गरेको थियो र मैले यो कुराहरू राखिरहँदाखेरि सबै मेरो योजनाहरू पेस गरिरहँदाखेरि उहाँहरूले त्यसलाई चाहिँ एक किसिमले बजेटको नीति तथा कार्यक्रममा राख्नु भएको छ बजेट पनि अलिकति केही यसलाई सर्वे गर्नुपर्छ मलाई छुट्याए जस्तो मैले बुझेको छु मलाई ठ्याक्कै त्यो अहिले फिगरहरू आइसकेको छैन त्यति ठुलो छैन होला तथापि त्यो सुरुवाती हो र उसले चाहिँ यदि एप्रुभल लिएर सङ्घबाट एप्रुभल लिएर गर्न सक्यो भने यो प्रदेशले लिड लिएर पनि हामी यो काम गर्न सक्छौँ अब प्रदेशको सङ्घ के हो यो के हो यो के हो भनेर हामी त्यसैमा गर्न थाल्यौँ भने कहिले पनि अगाडि बढ्न सकिँदैन जसले भयो भने यो आफ्नो प्रदेशको हो अब आफूले लाग्नुपर्छ यो आफ्नो स्थानीय निकायको हो त्रियुगा नगरपालिकाको हो यो त्रियुगा नगरपालिका लिड गर्नुपर्छ यो हिसाबले हामी गयौँ भनेदेखि मलाई लाग्छ लगानी गर्ने यहाँ धेरै हुनुहुन्छ 6,000 टन हामीले क्लिङ्कर दिनको उत्पादन गऱ्यौँ भने यो हाम्रो क्लिङ्कर चाहिँ अरू उद्योगको लागि हाम्रो लगेर यो मसला जस्तो गरेर मिसाउनु भयो भने त्यो चाहिँ 3.5 एमजिओको चाहिँ एभरेजमा सिमेन्ट उत्पादन हुन्छ त्यो चाहिँ नेपालकै लागि सबैभन्दा राम्रो उत्पादन हुन्छ त्यो चाहिँ अहिले जुन इन्डियाबाट हामीले सिमेन्टहरू जो पहिला मगाउँथ्यौँ अहिले त धेरै आत्मनिर्भर जस्तै भएको छौँ र क्लिङ्कर जसले साथीहरूले चाहिँ ल्याएर ग्राइन्डिङ गरिरहनु भएको छ उहाँहरूले ल्याउनै पर्दैन 10-15 अरब रुपियाँ त्यत्तिकै राष्ट्रको जोगिन्छ त्यो त हामीले यहाँबाट दिन सक्यौँ भने अरू उद्योगहरूलाई पनि हामीले सप्लाई गर्न सक्छौँ र अरू उद्योगहरूले त्यो खानी कहाँदेखि आएर ढुङ्गा बोकेर लगेर पेलिरहनु पर्दैन हामीले यहाँ क्लिङ्कर बनाइन्छौँ त्यो क्लिङ्कर चाहिँ हामी त्यहाँ बेच्छौँ र यो हाम्रो मार्केट पनि यहीँ छ त्यहाँबाट उत्पादन भएको चिजलाई चाहिँ हामी आरसिसी ढलानदेखि लिएर धेरै ठाउँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो रोडमा जुन बिटुमिनहरूमा यत्रो खर्च हुन्छ विदेशबाट ल्याएर आउनुपर्छ धेरै दुःख पनि पाउँछौँ भने चाहिँ हामी चाहिँ ढलान गरेर 25-30 वर्ष चाहिँ हाम्रो त्यसको आयु बढाउन सक्छौँ पाहाड तिरको रोडहरू सबै हाम्रो चाहिँ आरसिसी ढलन कङ्क्रिट ढलन हुनसक्छ होइन यो खालको कन्सेप्टमा हामी जानुपर्छ र यो खालको कन्सेप्ट ल्याउने भएर एक नम्बर प्रदेश दुई नम्बर प्रदेशको यो बजेटमा पनि उहाँले राख्नु भएको छ मलाई लाग्छ कन्सेप्ट चाहिँ भएको छ अब यसलाई लानको लागि पहिला हामीले प्रडक्ट त निकाल्नु पऱ्यो हामीसँग त्यो त चिज हुनु पऱ्यो भनेर हामीले त्यसको होमवर्क गरिरहेको छौँ त्यसको लागतहरू निकाल्ने काम भइरहेको छ र मलाई यो के लाग्छ भने यो अनौठो विषय होइन यो हामीलाई चाहिँ 6,000 टन भनेको धेरै 6,000 टन हङ्सीको 6,000 टन क्षमता हो उसले राम्रोसँग त्यसको चाहिँ त्यसको इस्टाब्लिस गरेको छ हामीलाई त्यति कस्ट पनि पर्दैन किन हामी चाहिँ अब जग्गा जमिन हामीसँग छँदैछ हामीसँग अरू खानी छ हामीसँग नजिकमा हामी गर्न सक्छौँ यहीँ गर्न सक्छौँ सुकुराको 355 रोपनीमै हामी चाहिँ फ्याक्ट्री इस्टाब्लिस गर्न सक्छौँ खानीबाट त्यहाँ ल्याउनु सजिलो भयो भने सर्वे गर्दाखेरि त्यो चाहिँ राम्रो हुने भने त्यहाँ पनि इस्टाब्लिस गर्न सकिन्छ अलिकति बाहिर पनि पर्छ बजारभन्दा यहाँको जग्गालाई हामी अरू कृषि लगायत विभिन्न ठाउँमा चाहिँ यसको उपयोग गर्न सक्छौँ यसलाई नयाँ ढङ्गले अरू त्यस्तो खालको भयो भने हामी भोलि यसको सहायक उद्योगको रूपमा बोरा उद्योग अरू उद्योग हामी चाहिँ यसलाई चाहिने कुराहरू भोलि अरू खनिज पदार्थ यहाँ मैले सुनेको छु यो माथि आइरनहरूको पनि एउटा सम्भावना देखिरहेको छ भन्ने खालको कुरा आइरहेको छ त्यसको स्टडी गर्नुपऱ्यो यो कसले गर्नु भन्दा यहीँ रिसर्च एन्ड डेभलपमेन्ट यहीँबाट गर्नुपर्छ हामीले अलिक सक्रियता जानुपर्छ हामीलाई उहाँ तपाईँको त्यहाँबाट किन लिएर आउनु पऱ्यो त्यो जिप्सम भन्ने चाहिँ तपाईँको चाहिँ भुटानबाट आउँछ हाम्रो सायद पाहाडतिर कहाँ कहाँ होला जिप्समहरू त्यसको अध्ययन अनुसन्धान गर्नुपऱ्यो सरकारले त्यो खालको फेसिलिटी खालको दिनुपर्छ र सरकारले केही चिजहरू फेसिलिटी दिएर अलिकति ब्याकअप गरिदिने खालको डाइरेक्ट होइन कि ब्याकअप मात्रै गरिदियो भने पनि हाम्रो कस्ट वात्त घट्छ र त्यो कस्ट घट्यो भने त्यो कस्ट घटेको आधारमा हामीले निकालेको प्राइसको आधारमा चाहिँ अरू उद्योगहरूले पनि प्राइसिङ गर्छन् र उपभोक्ता पनि ठगिँदैनन् सबैले एउटा क्वालिटीको सामान पनि पाइन्छ त्यो हिसाबले हामी अरू अरू उद्योगका सिमेन्टहरू पनि हामी ल्याब टेस्ट गर्छौँ हाम्रो पनि ल्याब टेस्ट गर्छौँ त्यसको कम्पेरिजन सिटहरू बनाउँछौँ सबै कामहरू गरेर यसलाई चाहिँ उपभोक्तालाई ल है तपाईँहरू यो चिजमा चाहिँ होस् गर्नुहोस् है भनेर पनि हामी अवेरनेस प्रोग्रामहरू पनि गर्छौँ हामी राज्य भएको कारणले अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ हजुर जस्तो अहिलेसम्म चाहिँ जिएम साहब जस्तो उदयपुरी जनताको भावना जिज्ञासा प्रश्नहरूको आधारमा रहेर मैले केही प्रश्नहरू जिज्ञासाहरू यहाँलाई राखिरहँदाखेरि यहाँले अत्यन्तै धेरै इन्फर्मेसनहरू पनि दिनुभयो कि सूचनाहरू पनि दिनुभयो धेरै योजनाहरू जानकारीहरू यति धेरै आए जुन चिजले हामी साँच्चै यहाँको नेतृत्वले उद्योग राम्रो बन्छ भन्ने चिजमा अहिले आशावादी छौँ हामी त्यो आशावादी छौँ र अब भने यहाँले अघि केही सुधारात्मक अहिले नै कदम सुरु गर्नुभएको छ यहाँले गेटबाटै पनि सुरु गर्नुभएको छ अब विभिन्न चाहिँ अब यहाँको कार्यशैली प्रशासनिक क्षेत्र यहाँको चाहिँ कर्मचारी यहाँ अन्य सिस्टमहरू सबै सिस्टमलाई यहाँले जुन व्यवस्थित बनाउँदै हुनुहुन्छ एउटा सिस्टम डेभलप गर्ने होइन हरेक चिजमा त्यो गर्दै गर्नुभएको छ अब यो कुराहरू त यहाँले केही उठान गर्नुभएको छ थप अब
उद्योगको अरु के गर्न भएको छ मैले अब सानो कुराहरु यहाँलाई गरौ मैले सबभन्दा पहिला चाहिँ यो यो उद्योग भएपछि हामीसँग के दायित्वहरु छ हामीसँग पब्लिकको दायित्व छ हामीसँग यहाँबाट जो धुलो धुवा उड्छ त्यसलाई पहिलो मैले आउनेबित्तिकै सबभन्दा पहिला मेरो आँखा त्यही गयो त्यहाँ गएपछि हाम्रो ईपी भन्छ त्यो हाम्रो जुन एनवायरनमेन्टल प्रोटेक्सन गर्नलाई हामीले चाहिँ त्यहाँ मेसिनहरु राखेको छ त्यसले चाहिँ धुलो डस्टलाई चाहिँ तपाईको चाहिँ एब्जर्ब गर्छ र फेरि रिसाइक्लिङ गरेर फेरि चाहिँ र मटेरियलको रूपमा गर्छ त्यो चाहिँ करिब करिब एउटा किसिमले अलि नचलेको अवस्थामा मैले पाए त्यसलाई पहिलो प्राथमिकता दिएर मैले उद्योग चलाउँदा पहिला त्यो त्यो हेरौं भएर त्यसमा लागेर हाम्रो चाहिँ तीनटा चेम्बर मध्ये दुईटा चेम्बर एकदम चालू छ अहिले एउटा चेम्बर भए पनि राम्रो हुन्छ दुईटा चेम्बरले चाहिँ पुरै काम गर्छ अप्सनमा पनि काम गर्छ मैले वातावरणसँग सम्बन्धित कुराहरुमा त्यसमा गरौं अहिले हामीसँग माथिबाट जुन एउटा एउटा खालको जुन हामीले रोक्न कन्ट्रोल गर्न सक्दैनौं त्यो त्यो धुवा बाहेक अरु यो जुन कोइलाबाट निस्केको माथिल्लो धुवा बाहेक अरु कुनै पनि धुलोहरु हामीसँग डस्ट फ्रीमा छ एउटा नम्बर 1 खुशी लाग्दो कुरा छ दोस्रो अलिकति पुरानो फ्याक्ट्री भएकोले ठाउँ ठाउँमा चुहुने कि त्यो पाइपहरू फुटेर लिकेजहरू हुने अब त्यो त्यो खाललाई पनि हामी अब दोस्रो चरणमा हामी त्यसलाई पनि हेरिरहेका छौँ तेस्रो कुरा यो गेटबाट पसिसकेपछि कमसेकम अलिकति म उद्योगमा पस्दैछु अलिकति अलिक थोरै इन्भाइरोमेन्टमा ध्यान दिउँ भएर अलिक सो अलिकति म मेरो अफिस जाँदैछु भन्ने खालको सबैलाई भाव होस् भएर मैले अलिकति केही सानो खर्चमा अलिकति यसलाई चाहिँ सरसफाइको कुराहरू गरेका छु क्यान्टिनहरू सुधार खानेको ठाउँहरू सुधार गर्ने ठाउँ ठाउँमा खाने पानी को चाहिँ व्यवस्थापन तातो चिसो पानीहरूको हाम्रो व्यवस्थापन गरिदिने सबै सेक्सनहरूमा त्यो खालको कामहरू हुन त यति ठुला कुरा होइन नि यो चाहिँ एउटा मैले भन्न योग्य कुरा पनि होइन तथापि यसले पनि एउटा किसिम मान्य राख्दो रहेछ र महत्त्वपूर्ण सरसफाई अब हाम्रो टोयलेटभित्र चाहिँ एउटा वास्तवमा त्यो पस्न नसक्ने खालको अवस्थाहरू पनि थिए म आउँदाखेरि कोइला जिरो तपाईँको कोइला जस्तो चिज जो हामी तत्काल पाउँदैनौँ त्यस्तो जिरो अवस्था थियो मैले अनेक किसिमले म्यानेज गरेँ जङ्गल जस्तो थियो सबैभित्र र यो यो फ्याक्ट्री लगभग अब चाहिँ अब यो यहाँ धेरै साथीहरूले भन्नुहुन्छ यो अब यो अन्तिमै हो अब कस्तो जिएममा आउनुहुन्छ यो अब कसलाई दिने हो जिम्मा लाउने हो भन्ने खालको नि उहाँहरूले त्यस्तो खालको चाहिँ एउटा बसेर बसिरहनु भएको हाम्रो पैसा पाइन्छ पाइँदैन भन्ने खालको थियो त्यो चाहिँ अब अलिकति फरक ढङ्ग होइन अब त उद्योग चल्छ है भन्ने एउटा केटको भित्र पनि एउटा वातावरण बनेको छ र बाहिर पनि त्यो खालको इन्भाइरोमेन्ट छ र मैले अहिले अब हामी छैनौँ हामीसँग बाँड्ने कुरा त धेरै कुरा छैन तर हामीले अलिकति म्यानेज गर्दाखेरि के हुन्छ कि भनेर हाम्रो क्लिनिकलाई अलिकति स्ट्रेन्थेन गरेका छु र त्यहाँ एउटा केही बेडहरू केही सामानहरू औषधिहरू प्राथमिक उपचारहरू म हस्पिटलमा पनि एउटा काम कम्युनिटी हस्पिटलमा चाहिँ एउटा चेयरपर्सन भएर काम गरेको कारणले गर्दाखेरि मलाई त्यो त्यो पनि एउटा अनुभव भएको ट्रस्टमा काम गरिराखेको त्यसलाई पनि अनुभव भएको कारणले गर्दाखेरि त्यसलाई पनि ध्यान दिएको छु यहाँ हामीले प्राथमिक उपचारलाई तत्काल गर्नुपर्ने कुराहरूलाई के गर्न सकिन्छ भन्ने गरिरहेको छु र अब हाम्रो चाहिँ यहाँ अब उमेरले पनि अब 49-50 वर्ष 52-53 वर्ष 54 वर्षका मान्छेहरू हामी यहाँ काम गरिरहेका छौँ विभिन्न रोगहरूले हामीलाई च्यापिरहेको छ अब त्यसो भएकोले र यहाँ असरग्रस्त क्षेत्रका साथीहरू पनि पीडित हुनुहुन्छ यहाँबाट सानो एउटा ल्याबको टेस्ट गर्न जानुपर्छ भने गाईघाट पुग्नुपर्छ त्यो नहोस् भनेर यो स्वास्थ्य चौकी देउडीलाई अलिकति ल्याबको स्तरोन्नति गर्नलाई मैले केही गर्न सक्छु कि भनेर अहिले हामी विभिन्न सङ्घ संस्था मार्फत हाम्रो पैसा खर्च पनि नहोस् तर हामीले केही गरिदिउँ पनि भन्ने खालको मलाई भएकोले मेरो जुन किसिमको एउटा अलिकति साथीहरूसँग चिनजान छ उहाँहरूलाई सिओ सरहरूलाई मैले रिक्वेस्ट गरिरहेको छु र त्यहाँ एउटा देउडीमा यहाँलाई खुसीको कुरा भनौँ देउडी स्वास्थ्य चौकीलाई 15 लाख रुपियाँको एउटा चाहिँ सगरमाथा इन्सुरेन्सलाई ले चाहिँ अहिले सहयोग गर्दैछ हामीले त्यो फेसिलिटेट गरिदिएका छौँ हामीले त्यो व्यवस्थापन गरिदिएका छौँ र 11 लाख जतिको चाहिँ हाम्रो एउटा एम्बुलेन्स बलेरो एम्बुलेन्स त्यहाँ हामी प्रदान गर्ने र तीन चार लाख रुपियाँ जुन बाँकी रहन्छ त्यसले चाहिँ ल्याब इक्विपमेन्ट अथवा ल्याबलाई एउटा ल्याब जस्तो बनाएर अनि फेरि 5-10 लाख रुपियाँको अरू सामानहरू जुन चाहिन्छ त्यो सामानहरू चाहिँ विभिन्न स्रोतबाट जुटाउने अलिअलि नपुगेका हामीले पनि केही कन्ट्रिब्युट गरेर त्यसलाई चाहिँ एउटा हामीलाई कमसेकम लिपिड प्रोफाइलसम्म मैले टेस्ट गर्न त्यहाँ पाउने खालको व्यवस्था म आफैलाई पनि टेस्ट गर्नुपर्छ त्यो बेला चाहिँ मैले त्यहीँ गएर टेस्ट गर्न पाउँ भन्ने खालको व्यवस्था हाम्रो तमाम हाम्रो चाहिँ यो क्षेत्रमा 4, 5, 6, 16 यो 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 क्षेत्रका साथीहरूले चाहिँ अब गाईघाटतिर अलिक लोड पनि धेरै छ हाम्रो जिल्ला अस्पतालमा यतातिर भइदियो भने त्यसले चाहिँ एउटा काम गर्छ भएर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म त्यहाँ गर्ने व्यवस्था मिलाउने एम्बुलेन्स एउटा त्यहाँ स्ट्यान्डबाई राख्ने जसले गर्दाखेरि हाम्रो एम्बुलेन्स धेरै इङ्गेज नहोस् र हाम्रो चाहिँ एम्बुलेन्स स्टाफमुखी होस् त्यहाँको एम्बुलेन्स चाहिँ अब हाम्रो अरू अरू पब्लिकलाई होस् भन्ने हिसाबले यसरी हामीले चाहिँ एउटा त्यो पनि मैले एउटा कार्ययोजना बनाएको छु त्यो मोटामोटी त्यसमा पनि सक्सेस हुँदैछु भन्ने मलाई लाग्छ पूर्ण रूपमा अहिले भइसकेको छैन तथापि 15 लाख रुपियाँको एउटा एग्रिमेन्ट चाहिँ मैले गरिसकेको छु जेम्स साहब धेरै कुरा भयो हजुर
निकै समय पनि हामीले संवाद गर्यौं तर यो संवाद सरस्वती सुन्दै मात्रै पनि उदयपुर सिमेन्ट उद्योगको एउटा प्रोफाइल बोल्छ यसको इतिहास यसको वर्तमान र यसको भविष्य को एउटा इंगित एउटा र सुनौलो भविष्य एउटा यसको चाहिँ आशाको दियो अब बल्दै गरेको भन्ने आभास भएको छ त्यो हामीले पाएका छौं यो बल्नु पर्छ संवादको लागि समय दिनुभयो धन्यवाद हस यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँहरू आइदिनुभयो अब हामीले आफ्नो कुराहरू राख्ने मौका पायौँ मलाई धेरै पब्लिकली आउने भन्दा पनि अब वास्तवमा एउटा चाहिँ अलिकति काम केही गरौँ भन्ने मेरो मनसाय पनि छ र म त्यसै अन्तर्गत अगाडि बढिरहेको छु यो संस्थालाई प्रफिटमा लाने राजस्वको एउटा दायरा विस्तार गर्ने जुन कुरा हुन्छ हाम्रा खानीहरूलाई यसै गरी हाम्रा पहाडे चुरे पहाडे पर्वतहरूलाई हामीले धेरैतिर हामीले सोच्नै पर्दैन यहीँ हामी उपयोग गरेर हामी चाहिँ देशलाई धनी बनाउन सक्छौँ योतर्फ नेपाल सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ हामी सबैले गम्भीरतापूर्वक लिउँ र उदयपुरवासीले चाहिँ यसलाई एजेन्डै बनाएर सबै राजनीतिक पार्टीले एजेन्डै बनाउन् र यसलाई चाहिँ अब चाहिँ एउटा एउटा देशले एउटा नयाँ किसिमले पक्कै पनि एउटा मोड लिन्छ त्यो बेला हामीलाई पनि यो उद्योगलाई पनि सँगसँगै एउटा एजेन्डाको रूपमा लिएर जाओस् सबै पार्टीहरूले भन्ने म आग्रह गर्दै बिदा हुन चाहन्छु धन्यवाद हस् धन्यवाद